नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। सहकारी प्रकरणमा आफू सहकारीको बचत अपचलन गरी गोर्खा मिडियामा ल्याउने आरोपका लागि निर्दोष ठहर भइसक्दा समेत सरकारले आफूलाई पक्राउ गर्न खोजेको भन्दै पार्टीका नेता र शुभेच्छुकको साथ मागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको विषयमा अब उनी नेतृत्वकै पार्टी निर्णायक बहसमा जुटेको छ। पार्टीका उपसभापति सहित 14 जनाको टोली चीन भ्रमणमा रहेका बखत प्रहरीले आफूलाई पक्राउ गर्न लागेको भन्दै पार्टी पंक्तिको साथ मागेका रविले तत्काल भ्रमण छुट्याउन लगाएर पार्टी नेताहरूलाई स्वदेश फर्काएका छन्। अब उपसभापति स्वर्णिम वाग्ले सहितको टोलीका साथमा रविका विषयमा पार्टीमा छलफल हुने भएको छ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आइतबार बिहान 11:30 बस्ने गरी राष्ट्रपाले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठकका लागि रविको विषय सहित विभिन्न 6 एजेन्डा राखिएका छन्। सभापति रवि लामे छानेको सहकारी विवादको उल्झनमा फँसेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले आइतबार बिहान 11:30 लागि पार्टी कार्यालय वनस्थलीमा बैठक बोलाइएको जानकारी दिए। उनका अनुसार बैठकमा 6 विषय छलफल गर्नका लागि एजेन्डा प्रस्तुत गरिएको छ। ती एजेन्डा मध्ये समसामयिक राजनीति र विविध पनि छन्। पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार समसामयिक राजनीतिक विषयमा केन्द्रीय नेताहरूले पार्टी र सरकार लगायत विषयमा धारणा राख्न पाउनेछन्। आइतबार एक दिन मात्र बस्ने बैठकमा पार्टी सभापति लामे छानेमाथि पछिल्लो समयमा सरकारले गरेको निगरानीप्रति पनि छलफल हुने उनले बताए। सूर्य थापा नेतृत्वको सहकारी बचत अपचलन सम्बन्धी विशेष संसदीय छानबिन समितिले दिएको प्रतिवेदन र त्यस पश्चात सिङ्गो राष्ट्रपा र सभापति लामे छानेमाथि आक्रमणको प्रयास भइरहेको राष्ट्रपाको बुझाइ छ। समितिले सुप्रिम, सूर्यदर्शन लगायत सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड बढी पैसा गएको ठहर गरेको छ, जसमा जीवी राई र पूर्व डीआईजी छविलाल जोशीको संलग्नता भएको प्रतिवेदनमा लेखिएको छ। साथै सहकारीको पैसा मिडियामा पुगेपछि अपचलन गर्नेमा राई र जोशी सहित लामे छाने पनि संलग्न भएको र उनीहरूलाई कारवाही गर्न समितिले प्रतिवेदनबाट निर्देशन दिएको छ। यस्तै गोर्खा मिडिया नेटवर्कमा पैसा लैजान प्रयोग भएका कागजात पनि किर्ते र नक्कली भएको समितिको प्रतिवेदनमा उल्लेख छ। यही प्रतिवेदनलाई लिएर प्रहरीले पूर्व डीआईजी जोशीलाई पक्राउ गरिसकेको छ। जोशी पक्राउ पश्चात आफ्ना सभापति पनि पक्राउ पर्ने भय राष्ट्रपामा छ। त्यसैले राष्ट्रपाले चीन भ्रमणमा पुगेका नेताहरूलाई पनि नेपाल फर्काएको छ। नेपाल आइपुगेका नेताहरू पनि लामे छानेको बचाउमा जुटेका छन् भने सभापति लामे छानेले पनि आफूमाथि प्रतिशोध साधिएको भन्दै प्रतिक्रिया दिइरहेका छन्। यस्तो परिस्थितिमा बस्न लागेको केन्द्रीय समिति बैठकमा यो प्रकरणमा बहस हुने र राष्ट्रपाले केही रणनीति बनाउने आकलन छ। पार्टी कार्यवाहक महामन्त्री बुर्लाकोटीले समितिको प्रतिवेदन पश्चात सरकारले अधिनायकवाद लाद्न खोजेको आरोप लगाएका छन्। समितिको प्रतिवेदन पश्चात सरकारले अधिनायकवाद लाद्न खोजेको छ, कसलाई छानेर हान्ने भनेर हिसाब गर्दै सरकार अघि बढेको छ। न्यायिक निरूपणको हिसाबले यो ठिक भएन। बुर्लाकोटीले भने, कताबाट लट्ठी छिराएर रवि लामे छानेको कठालो समात्ने प्रयासमा सरकार छ, यो राजनीतिक प्रतिशोध बाहेक केही होइन। यो विषयमा पार्टीले बैठकबाट ठोस धारणा बाहिर ल्याउने बताइएको छ। हिजो मात्र नेपाल फर्किना साथ राष्ट्रपाका नेताहरूले पार्टी सभापति रवि लामे छानेमाथि 2/3 सरकारले शक्ति दुरूपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति वाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताए। उनले भने, राष्ट्रपा सभापति व्यक्ति होइन संस्था हो, त्योमाथि प्रहार भएको छ इगोको कारणले। त्यसको सामना हामी एकजुट भएर गर्ने भ्रमणमा गएका 14 जनाले पनि एकताबद्ध भएर निर्णय गरेका छौँ। उनले अगाडि भने, यो भ्रमणलाई नेपालमा विकसित राजनीतिक घटना क्रमका कारण छुट्याएर आएका छौँ। हामी पनि घटनाक्रमबारे अवगत थियौँ। यो अप्ठ्यारो घडीमा पार्टीमाथि प्रहार भएको छ भने एकमतका साथ निर्णय गरेर फर्किएका हौ। यस्तै कार्यवाहक प्रवक्ता मनिष झाले पनि सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गरे। उनले भने, सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको छ। यो विषय हामीले 3 अघि नै प्रष्ट पारिसकेका थियौँ। अहिले कानुनी प्रक्रियाले नै टुङ्गिएको छ, तर कसैको राजनीति जोगाउने उद्देश्यले षड्यन्त्र हुँदैछ। कुण्ठा र इगो राखेर जान खोजिन्छ भने हामी प्रतिवाद गर्छौँ। कानुनी प्रक्रियामा सक्दा 2/3 शक्ति दुरूपयोग भए जनता पनि छन् भन्ने सरकारले बुझोस्। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामे छानेको पछि लागेको भन्दै आपत्ति जनाएका छन्। यसअघि फेसबुक लाइभमा आएर रविले गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य
भएको बताएका थिए। उनले आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरेका छन्। उनले भनेका छन्, मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, आधार प्रमाणले यी चीजहरू देखियो भन्नुहोस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन। उनले अन्याय पर्दा आफ्ना लागि जनताले बोल्ने बताएका छन्। लामिछानेले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियामा आएको 65 करोडको जिम्मा लिन आफू तयार रहेको घोषणा गरेका छन्। उनले यसको नैतिक, कानूनी र आर्थिक जे जिम्मेवारी लिनुपर्ने भए पनि जिम्मेवारी लिने बताएका छन्। उनले ठगेर आएको पैसा तैँले किन चलाइस् भन्ने प्रश्न उठेको भन्दै आफूले त्यसको जिम्मेवारी लिने बताएका छन्। उनले गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य भएको भन्दै सहकारीको रकम अपचलनमा भने आफ्नो सहभागिता नरहेको समितिको प्रतिवेदन अनुसार नै सबैले स्वीकार गर्नुपर्ने बताएका छन्। छानबिन समितिले दिएको प्रतिवेदनबारे आफ्नो दृष्टिकोण राख्दै उनले आफ्नो कार्यकालमा कुनै पनि गैर कानूनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको बताएका छन्। उनले एपी वान टेलिभिजनमा पनि सहकारीको रकम आएको प्रतिवेदनमा उल्लेख रहेको भन्दै यो विषयमा मौनता साधिएको टिप्पणी गरे। आफूलाई मात्रै टार्गेट गर्न खोजिएको उनले बताएका छन्। संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5 वटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। 2080 फागुन 3 साता राष्ट्रपाका सभापति रवि लामिछाने प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि नेपाली काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको थियो। सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनमा लामिछाने संलग्न रहेको तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै काङ्ग्रेसले लगातार संसद अवरुद्ध गरेपछि 15 जेठमा संसदीय छानबिन समिति बनेको थियो। काङ्ग्रेसको यो आरोपपछि छानबिन समितिको प्रतिवेदन मार्फत गलत साबित भइसकेको भन्दै यसलाई स्वीकार गर्न आग्रह गरेका छन्। उनले आफूले गृहमन्त्री रहेका बेला सहकारीको बचत अपचलनको प्रहरीको छानबिनमा कुनै दबाव र प्रभाव नपारेको पुष्टि भएको बताएका छन्। महामन्त्री निष्कासन र पार्टी सभापतिमाथि मडारी रहेको सहकारीको बचत दुरूपयोगको बादलका बीच बस्न लागेको राष्ट्रपाको केन्द्रीय समिति बैठकमा समसामयिक राजनैतिक गतिविधि बाहेक अन्य विषय पनि समावेश गरेको छ। पार्टी उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा चीन भ्रमण गएको टोलीले भ्रमणको विषयमा जानकारी गराउनेछ। त्यहाँ भएको भेटघाट, छलफल र उपलब्धिबारे केन्द्रीय समितिलाई जानकारी गराउने तयारी छ। त्यस्तै बैठकमा असोज 1 र 2 गते राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलाको विषयमा पनि छलफल हुनेछ। कार्यवाहक महामन्त्री बुर्ला कोटीका अनुसार बैठकमा भेलाको समीक्षा गर्ने तयारी पार्टीको छ। यस्तै बैठकमा स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल हुनेछ। उपनिर्वाचन गर्न दल दर्ता आवश्यक हुन्छ, दल दर्ताको विषयमा पनि छलफल हुनेछ। निर्वाचन आयोगले दल दर्ताका लागि असोज 16 गतेसम्मलाई समय दिएको छ। स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 हुने कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको। साथै बैठकमा महाधिवेशन केन्द्रित गतिविधि तथा विविध विषयमा छलफल हुने पनि कार्यवाहक महामन्त्री बुर्ला कोटीले जानकारी दिएका छन्। रवि व्यक्ति नभई संस्था भएको बताउने राष्ट्रपाका नेताहरूले पार्टी स्थापनाको 27 महिनामा पार्टी सभापतिमाथि आएको यो जटिल मोडलाई अब कसरी पार लगाउँछन् त्यसको प्रतीक्षा राष्ट्रपा भित्रै मात्र होइन देशले गरिरहेको छ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।